पकेला जम्मा 20 किलो छ कि यो त अति भयो नि त टाइसन 20 किलो यो त अति भयो नि त अलि भयो नि लाग्दिन है म 20 केजी छैन मेरो हात पनि अलिक फलाम जस्तो रहेछ हैन त्यही भएर थाहा भयो नि अब इन्ट्रिग राइदिए हैन बाटो देखाइदिए है एकदमै बाटो चाहिँ देखाइदिएछ जहिले पनि त्यो बाटोमा चान्सलरले चाहिँ तिमीलाई चाहिँ सपोर्ट गर्न सक्दैन एउटा कुरा है त्यसैले त्यो बाटोमा हिँड्दा हिँड्दै हिँड्दै चाहिँ हिँड्ने क्रममा चाहिँ त्यो आफै बाटो चाहिँ पनि एकदमै सुधारेर लानु पर्यो आफै पनि स्ट्रगल गर्नु पर्यो नमस्ते तपाईँ हेर्दै हुनुहुन्छ सुपक थारू सलिमा पौरा युट्युब च्यानल मह कार्यक्रम प्रस्तुता गोविन्द मुखिया आज हामी धनगढीको सिएस फिनिसमा आइपुगेका छौँ जहाँ थारू म्युजिक भिडियो दिलके पुकार आज मात्रै 11:30 बजे रिलिज भएको छ र आज हामीसँग दिलके पुकारको होल टिम अर्थात् मोडल डिरेक्टर र आज हामी उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ आउनुहोस् स्वागत गरौँ नमस्ते सबैजनालाई नमस्ते धन्यवाद अब म सुरुवात गर्न चाहे चन्द्र चौधरी चाँस सरबाट चाँस सर के छ हालखबर एकदम फाइन छ एकदम आज भर्खर मात्रै दिलके पुकार 11:30 बजे रिलिज भयो कस्तो लाग्यो तपाईँलाई जो लगभग एक महिनाको अन्तरालपछि लामो समयपछि एउटा चाहिँ राम्रो एउटा मेलोडी लभ सङ चाहिँ रिलिज गर्न पाएँ त्यसको लागि एकदमै आफूलाई खुसी चाहिँ महसुस गरिरहेको छु म जस हजुरलाई खुसी लागिरहेको छ एकदम होइन एकदम सर अनि मनिषा मिसलाई चाहिँ आज भिडियो हेर्नुभयो कस्तो लाग्यो त आज एकदमै राम्रो लाग्यो है अनि चाहिँ जति गरे त्यही आई थिङ्क त्यति भयो जस्तो भयो त्यसपछि अब दर्शकहरूको कस्तो प्रतिक्रिया आउला जस्तो लाग्छ मनिषा रावललाई चाहिँ मलाई राम्रो आला भन्ने फिल भइरहेछ किनभने हामीले धेरै राम्रो गरेका छौँ सरले धेरै राम्रो गर्नुभयो अनि सरले नि धेरै राम्रो गर्नुभयो अनि मैले नि गरेँ अनि हेमन्त सर हजुरलाई कस्तो लाग्छ भिडियो हेर्दाखेरि एकदम राम्रो लागेछ है तपाईँको यो पहिलो भिडियो है पहिलो अनि जस्तो तपाईँले पहिला सोचे जस्तो भयो कि भएन भिडियो आफ्नो मनमा सोचे जस्तो भयो सर भएको छ है के छ अनि हाम्रो सुटिङमा डायरेक्टर साहबले हजुरलाई कसरी सिकाउनु भयो स्टेपहरू कसरी गराउनु भयो त स्टेपहरू त अब सिकाउनु भयो अहिले अब एउटा दुइटा चाहिँ उहाँको भने अलि गर्न सकिएन अरू चाहिँ राम्रै छ अरू त राम्रै छ अनि यो सुटिङ गर्दाखेरिको जुन स्टेप गर्नुभएको थियो नि त्यो र अहिले हेर्दाखेरि कस्तो लाग्यो फरक फरक त अब त्योभन्दा राम्रो भएको छ अहिले राम्रो भएको छ है अनि चाँस सर यो सुटिङको कन्सेप्ट होइन कसरी म चाहिँ भिडियो बन्यो दर्शकलाई भनिदिनु न यो वास्तवमा अनि मनिषा मिसलाई चाहिँ आज भिडियो हेर्नुभयो कस्तो लाग्यो त आज एकदमै राम्रो लाग्यो है अनि चाहिँ जति गरे त्यही आई थिङ्क त्यति भयो जस्तो भयो त्यसपछि अब दर्शकहरूको कस्तो प्रतिक्रिया आउला जस्तो लाग्छ मनिषा रावललाई चाहिँ मलाई राम्रो आला भन्ने फिल भइरहेको छ किनभने हामीले धेरै राम्रो गरेका छौँ सरले धेरै राम्रो गर्नुभयो अनि सरले नि धेरै राम्रो गर्नुभयो अनि मैले नि गरेँ अनि हेमन्त सर हजुरलाई कस्तो लागेको छ भिडियो हेर्दाखेरि एकदम राम्रो छ राम्रो लागेको छ है तपाईँको यो पहिलो भिडियो है पहिलो अनि जस्तो तपाईँले पहिला सोचे जस्तो भयो कि भएन भिडियो आफ्नो मनमा सोचे जस्तो भयो सर भएको छ है यो सुटिङको कन्सेप्ट होइन कसरी म चाहिँ भिडियो बन्यो दर्शकलाई भनिदिनु न यो वास्तवमा यो दिलके पुकार भनेको एउटा दिलको आवाज जस्तै हो सबैको लागि होइन दिलके पुकार दिलके पुकार भनेको दिलबाट निस्किएको दिल दिमागबाट निस्केको एउटा आवाज हो एउटा मायाको चिनो हो त्यसैले म यसलाई के भन्न चाहन्छु भने एकदमै यो दिलके पुकारलाई दर्शकहरूसम्म को चाहिँ पुर्याउनको लागि हामीले पक्कै पनि धेरै पापड चाहिँ भिलेका छौँ यहाँबाट चाहिँ गाडीमा गयो नन स्टप एकदमै बाटो चाहिँ यहाँ अब खराब खराब उति पुरा बझाङ चैनपुरसम्म पुग्दै गयो होइन त्यहाँ चाहिँ फेरि त्यहाँबाट फेरि हिँड्दै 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 माथि तपाईँको टप चाहिँ झर्नसम्म पुग्यो त्यसमा चाहिँ धेरै दुःख चाहिँ झेल्नु पऱ्यो त्यसको लागि चाहिँ अब तर दुःखको चाहिँ घडी भए पनि पछि चाहिँ जस रमाइलो भयो सुटिङ गर्दाखेरि जति तपाईँले दुःख गर्नुभयो पनि आज सुटिङ भइसकेपछि आज रिलिजमा राम्रो लाग्यो एकदम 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 अनि मनिषा चाहिँ तपाईँलाई चाहिँ जस्तो सुटिङ गर्दाखेरिको र अहिलेमा चाहिँ हुन्छ नि कस्तो भयो जस्तो लाग्छ आफूलाई
सुटिङ भन्दा त अब आइसकेपछि एकदमै राम्रो जस्तो फिल भयो है एकदमै राम्रो लाग्यो सोचेको थिएन यस्तो होला भनेर त्यस्तो एकदमै राम्रो लाग्यो योभन्दा अगाडि अरू पनि म्युजिक भिडियो गर्नुभएको छ अरूभन्दा के फरक पाउनुभयो त यो भिडियोमा यसमा चाहिँ मेरो लुकदेखि लिएर हर कुराहरू ड्रेसअपहरूमा पनि धेरै डिफ्रेन्ट छ है अनि एकदमै राम्रो लाग्यो मलाई अरूभन्दा बेटर छ जस्तो लाग्यो मलाई र आई होप यो भिडियोले मनिषा रावललाई अझ केही पिकअप गर्छ जस्तो लाग्छ होइन गर्छ स्योर गर्छ हेऱ्यो चाहिँ अनि हेमन्त सर तपाईँलाई चाहिँ के छ अब दर्शकहरूले तपाईँका साथीहरूले के प्रतिक्रिया दिइरहेको छ जस्तो लाग्छ भिडियोपछि अब पक्कै पनि मन पराउलान् अनि सल्लाह सुझाव दिएलान् ताकि अर्को भिडियोमा फेरि त सोचिरहन्छ होइन अनि चान्स सर जस्तो हजुरले थुप्रै म्युजिक भिडियो बनाउनु भएको छ यसमा चाहिँ के छ फरक जस्तो लाग्छ भनिदिनु न दर्शकहरूलाई फरक चाहिँ एकदमै त्यस्तो त छैन र अलि फरक त पक्कै छ किनकि यसमा चाहिँ फरक त पक्कै छ किनकि यसमा हाम्रो मनिषाजी छ प्लस त्यस्तै मनिषालाई एकदमै नयाँ चाहिँ हेमन्तजीले साथ दिनुभएको छ उहाँ चाहिँ एकदमै नगरे नसके पनि अलिक जबरजस्ती मैले चाहिँ गराउन कोसिस गरेको छु तर होइन आउटपुटमा त राम्रो देखिएको छ होइन राम्रो देखिएको छ मैले पनि भर्खर हेरेँ हल्का दाढीको जुन छ नि स्टाइलहरू एकदमै बेटर लाग्छ क्या आज चाहिँ एकदम दाढी काटेर आउनु भएको रहेछ क्या है तपाईँलाई चाहिँ के छ सर जस्तो यो जुगा दाढीमा राम्रो लाग्छ कि यो जुगा त काटेर राम्रो लाग्छ तपाईँलाई चाहिँ जुगा दाढीमै राम्रो लाग्छ अलिक म्याच्योर देखिन्छ है त्यसपछि अनि डाइरेक्टर साहब अब सुटिङमा त सुटिङ गर्नुभयो होइन सुटिङमा कस्तो रमाइलो छ के भयो भनिदिनु न दर्शकहरूलाई मनिषाले कति दुःख दिए अथवा उहाँले कति दुःख दिनुभयो मनिषाले भन्छु त्यसपछि म भन्छु त्यस्तो अब मैले चाहेअनुसार त पक्कै पनि गर्न सकेकै छन् तर अझै बेटर हुनसक्थ्यो है अझै राम्रो अझै बेटर हुनसक्थ्यो हल्का कि उहाँहरू चाहिँ अलि उहाँहरूको बिचमा लभ भइदिएको भए सायद सायद है मलाई लाग्छ है तर अब त्यही पनि अब सुटिङको क्रममा हामीले एक मिनटको लागि भए पनि एउटा सुटिङको अवधिमा आफूलाई एउटा एज अ गर्लफ्रेन्ड एज अ बोयफ्रेन्ड एज अ श्रीमान एज अ श्रीमान सुन्दतिको रूपमा चाहिँ हामी बस्नुपर्छ होइन त्यसैले त्यो यदि त्यो अवस्था भइदिएको भए चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्छ तरै पनि अब हेमन्तजीको एउटा सिन मलाई एकदमै लाग्छ क्या आँगालो मार्दाखेरिको जुन हात चाहिँ एकदमै पुरा टेढेकै तेरै भ्याल्ने सिधै नहुने त्यसो क्रममा चाहिँ एकदमै त्यो सुन्दाखेरि एकदमै उयो लाग्छ त्यही पनि एकदम बेटर हुनुभएको छ उहाँलाई एकदमै मलाई सपोर्ट गर्नुभएको छ दुवैजनालाई एकदमै उहाँलाई एकदमै हिजोदेखि नै मलाई एकदमै भन्न चाहन्छु र एकदम अभियसली भिडियो अर्को राम्रो भएको छ ड्रेसअप एकदम राम्रो छ मैले हेरेँ लुक्स पनि धेरै राम्रो छ होइन र सती सरको खिचाइ त पुरै नगरौँ एक दिन अगाडि त चिनेको होइन त्यही त अनि मनिषा त अब पहिला पनि खेल्नु भएको तपाईँले उहाँलाई भन्नु पऱ्यो नि त्यसरी गरौँ भनेर हजुरको फेस क्यामेरा पछाडि लुकिरहेछ आइथिङ यस्तो यस्तो लागिरहेछ भनिरहेको थियो है म अनि हेमन्त सर तपाईँलाई चाहिँ हाम्रो मनिषा मिसले कतिको सपोर्ट गर्नुभयो सुटिङमा यसरी गर्नु एकदम धेरै सपोर्ट गर्नुभयो होइन चान्द रिसाउँदै रिसाउँदैन अनि मनिषा तपाईँलाई चाहिँ चार सरसँग धेरै भिडियो काम गरिसक्नु भएको छ उहाँको चाहिँ के छ सुटिङमा जस्तो राम्रो कुरा गर्नुपर्दाखेरि राम्रो हेबिट के छ एउटा भन्नु पऱ्यो र एउटा चाहिँ नराम्रो हेबिट के तपाईँलाई लागेको कुरामा चाहिँ एक्चुली राम्रो हेबिट चाहिँ सबै छ है अब नराम्रो चाहिँ के छ भन्दाखेरि नराम्रो चाहिँ थाहा भएन मलाई राम्रो चाहिँ सबै राम्रोसँग बोल्ने अझै सुटिङ गर्दाखेरि केही मिस्टेक हुन्छ नि है अरूजना यो भएन यो के गरेको यस्तो यस्तो थर्काउँछ नि है नथर्काउने एकदमै राम्रो लाग्यो अनि नराम्रो आई थिङ्क छैन होला छैन है सर अब के छ जस्तो उहाँ दुईजनालाई कम्बाइन गर्न दुईजनालाई चाहिँ भिडियोमा खेलाउन तपाईँलाई कतिको सङ्घर्ष गर्नु पऱ्यो कतिको गाह्रो भयो सेटमा अब एज अ डाइरेक्टर भइसकेपछि एउटा हुन्छ नि एउटा कडा माटो के गिलो माटो न भनौँ अब गिलै माटो भने पनि गिलो माटोलाई चाहिँ एउटा सेप दिनको लागि पक्कै पनि एकदम उस्नु पऱ्यो यता हरेक कुराहरू गर्नुपर्छ होइन त्यसैको लागि अब त्यतिसम्म चाहिँ गरियो त्यही पनि मेरो मुछियाअनुसार चाहिँ जस उहाँहरूले चाहिँ काम चाहिँ गरिदिनु भएको छ त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु स्पेसल मनिषाजी र हेमन्तजीलाई र प्लस आउँदो दिनमा उहाँहरूको चाहिँ जुन एउटा यसमा चाहिँ राम्रो छ एउटा लभ कुन गाना छ नेक्स्ट उसमा पनि देख्न पाइयोस् होइन अझै राम्रो होस् अझै राम्रो होस् एकदमै अनि मनिषा मिस मनिषा रावलको चाहिँ सुरुवात कसरी भयो यो लाइनमा भन्नु यो लाइनमा एक्चुली मलाई सरले नै ल्याउनु भएको अनि पहिलो भेट सरसँग कहाँ भयो अनि कसरी प्रस्ताव राख्नुभयो भिडियोको लागि म डान्स कलरमा डान्स सिक्थेँ अनि त्यहाँ
गर्ने आउनुहुन्थ्यो नि अनि त्यसपछि चाहिँ पछि मैले छोडिदिएको त्यो डान्स सिक्न अनि म एक दिन कलेजबाट घर जाँदै थिएँ अनि ठ्याक्क सर सुटिङको लागि आउनुभएको थियो त्यहाँ अनि भन्नुभयो मलाई रोक्नुभयो अनि भन्नुभयो तिमी भिडियो खेल्छौ भन्नुभयो मैले अँ भन्दै अनि अँ भनिसकेपछि मलाई फोन गर्नुभयो अनि यस्तै कुरा भयो होइन अनि त्यसपछि फर्स्ट भिडियो तपाईँ कुन गर्नुभयो खोलो खोलो मैले के भयो होइन अनि चान्सर हजुरले कसरी थाहा पाउनुभयो उहाँले नै पक्कै गर्न सक्नुहुन्छ भनेर मोडलिङ गर्न सक्नुहुन्छ कसरी थाहा पाउनुभयो यस्तो छ अब डाइरेक्टरको पद मिलिसकेपछि एज अ डाइरेक्टरको हिसाबले म के भन्न चाहन्छु भनेपछि एउटा आर्टिस्ट चाहिँ त्यसमा हेरेर भए पनि हामीले एउटा चाहिँ फाइन्ड आउट गर्न चाहिँ सक्नुपर्छ कि ऊ चाहिँ क्यापेबल छ कि छैन यो लाइनको लागि र उसको लुक चाहिँ राम्रो आउँछ कि आउँदैन र उसले गर्न सक्छ कि सक्दैन र प्लस यसमा म्याच हुन्छ कि हुँदैन भनेर त्यो बाहिर एउटा आफ्नो एउटा विदाउट क्यामरा बिना क्यामरा ले नहेरिकन एउटा मेरो आँखाकै क्यामराले मानेर चाहिँ मैले त्यो चाहिँ एउटा फिट देखेको हिसाबले गर्दा मैले मनिष एजीलाई एकदमै वेलकम गर्नुभयो त्यसैले उहाँ चाहिँ यो क्षेत्रमा एकदम पर्फेक्ट हुनुहुन्छ र प्लस उहाँको फ्युचर चाहिँ धेरै बेटर छ भन्न चाहन्छु म प्लस मेरो तर्फबाट उहाँलाई सधैँ सपोर्ट एकदम एकदम धेरै राम्रो कुरा हो किन दर्शकबिन्दुहरू कस्तो हुन्छ भने म्युजिक भिडियोमा इन्ट्री भइसकेपछि त्यसपछि डाइरेक्टरको ठुलो भूमिका हुन्छ होइन कस्तो गानामा खेल्दा राम्रो हुन्छ कुन ड्रेस गर्दा राम्रो हुन्छ भन्ने कुरा हुन्छ अनि हेमन्त सर जस्तो हजुरले चाहिँ चान्स सरलाई पहिलाबाट चिन्नुहुन्थ्यो कि पछि चिन्नुभयो मैले उहाँलाई योभन्दा अगाडि मोरको बिलक भन्ने गाना त्यहाँबाट तपाईँ चिन्नुभयो होइन अब के छ चान्स सर भिडियो त निस्कियो अब दर्शकहरूको कस्तो होला प्रतिक्रिया जस्तो लाग्छ तपाईँलाई पक्कै पनि दिलकी पुकारलाई हेरेर तिमीहरूको दिलको चाहिँ दिलको आवाज चाहिँ पक्कै पनि नराम्रो भनेर निस्किँदैन राम्रै भनेर निस्किन्छ सायद मलाई लाग्छ कालिम्पोङ बझाङबाट जुन झर्नाको सिन छ नि यो गानामा त्यहाँ चाहिँ पुग्नको लागि चाहिँ हामीले फेरि अर्को ठुलो गाडी चाहिँ अर्को चाहिँ गाडी चेन्ज गरेँ त्यसपछि उसले छोडिदिएँ फेरि हामीले 15 मिनट नै 20 मिनट तपाईँ आधा घन्टा होला है आधी घन्टा आधी घन्टा त्यो आधी घन्टा चाहिँ माथि गर्दै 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 पछाडि परेछ क्या हामी त अगाडि अनि मनिषा रालको त पहिलो हो क्या यात्रा है कि कस्तो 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 लाग्यो पुरै छोडिदिनु भयो पुरा माथि चढ्दाखेरि सास रोक्यो जस्तो फिल हुने कि अब त मेरो सास आउने होइन क्या भन्ने जस्तो फिल भएको थियो मलाई फेरि हिँड्नु पऱ्यो माथि साउन्ड ब्याग पनि होइन मैले त्यति सामान त बोकेको थिइनँ आफ्नो ब्याग मात्रै बोकेको थिएँ यस्तो राम्रो थियो नि त्यो ड्रेसअप अनुसार त्यो मौसम चाहिँ एकदमै खराब थियो मेरो ड्रेसअप उस्तो थियो अनि त्यहाँ चिसो थियो कि फेरि हावा चलिरहने अनि एकदमै चिसो फिल भएको थियो अनि दाम भएको थियो राम्रो भएको थियो अहिले चाहिँ खुसी लाग्छ अहिले जति दुःख भयो सुटिङ पछि हेर्दा राम्रो लाग्छ अहिले अहिले त यस्तो राम्रो गर्ने या चिसो थियो र भन्ने जस्तो फिल भइरहेको ल डाइरेक्ट सबैले भनिदिनु पऱ्यो किन हो राम्रो राम्रो बानी थाहा पनि हुनुपर्छ होइन सुधार हुन्छ भन्नु पऱ्यो राम्रो भने चाहिँ सुटिङको क्रममा चाहिँ मजाले गर्छ है तर नराम्रो भने चाहिँ अब सुटिङ भएन भने सुटिङको मतलब कि सिन बाहेक के ठ्याक्कै मजाले गुप्प गरेर बसिराख्छन् क्या रिजर्भ भएर बस्छ त्यस्तो एकदम फ्रेङ्कली एकदमै हुन्छ नि त्यस्तो नभएको कारणले गर्दाखेरि एउटा सायद यसमा पनि केही सायद कमी कमजोरी आएको जस्तो लाग्छ मलाई कि तर त्यस्तो छैन तर बेटरै छ र अलिक कलाकार भइसकेपछि सुटिङ नहुँदा पनि फ्रेङ्कली हुनु पऱ्यो है के छ अब उहाँ डाइरेक्टरले भन्नुभयो अब यसलाई सुधार गर्ने नगर्ने अब त्यो मनिषाको हातमा छ मेरो त्यो बानी चाहिँ छ म रिजर्भ बस्नुहुन्छ नि होइन मेरो धेरै बोल्ने ह्याबिट नै छैन है म बोल्दै नि बोल्दैन आज होल त बोल्छु त्यस्तो अब के कुरा गर्ने भन्ने जस्तो फिल हुन्छ क्या मसँग कुरै हुँदैन अब भन्यो भने चाहिँ ए हो भन्ने हाँस्ने हाँस्ने है धेरै अनि हेर्नु सर त्यो सुटिङ जस्तो तपाईँ एउटा कुनै एउटा अङ्गला मान चिन्थ्यो होइन भएपछि कट भनिसकेपछि त्यसपछि अनि तपाईँ दुईजना कुरा हुन्थ्यो हुँदैन उता जाने आफ्नो धुनमा म नि आफ्नो धुनमा अब कट भयो एकछिन बस्छु यस्तो नि हेमन्त सर जस्तो डाइरेक्टरले कट भनिसकेपछि जब उहाँ क्यामेरा सर मिलाउँदाखेरि तपाईँ दुईजना कुरा गर्नु पर्थ्यो नि त अब यसपछि कस्तो गर्ने के गर्ने त्यस्तो कुरा हुन्थ्यो नि
त्यस्तो गरे त धेरै मिठो हुन्छ है तर त्यस्तो देखिएन देखिएन होइन अब नेक्स्ट भिडियोबाट चाहिँ मनिषा मिसले पनि सेटमा पनि सुटिङ अफ द क्यामेरा पनि कलाकारसँग हिलमिल हुने होइन आफ्नो कुराहरू सेयर गर्ने गर्नु पऱ्यो ताकि राम्रो बनोस् न भिडियो हाम्रो चाहना हो राम्रो भिडियो बन्नु पऱ्यो अनि डाक्टर साहब जसरी हुन्छ भिडियो राम्रो बन्नु पऱ्यो भन्ने कुरा हो अनि डाक्टर साहब के छ अब नयाँ योजनाहरू के छ उहाँहरू दुई चार फेरि राखेर मनिषा एन्ड हेमन्त राखेर फेरि कुनै नयाँ भिडियो गर्ने प्लानमा हुन्छ कि त्यो यहाँबाट मतलब कि वेट गरौँ प्रतीक्षा कम्प्लिट हुन्छ अहिले चाहिँ नभनौँ तर पक्कै पनि एक न एक दिन सायद पक्कै जुड्न सक्छ जुट्छ होइन त्यो तपाईँको हातमा छ होइन गीतहरू धेरै थुप्रै गीत तपाईँले पाउनु भएको छ र फेरि पनि दर्शकले एकचोटि मनिषा र हेमन्त सरको फेरि जोडी हेरौँ भन्नु हुनसक्छ नि त एकदम त्यो हिसाबले होइन अनि मनिषा मिसलाई चाहिँ फेरि अर्को गानामा अब हेमन्त सरसँग मौका मिल्यो भने काम गर्ने नगर्ने गर्छु म त पक्कै गर्ने गर्छु सोझो हुनुहुन्छ मतलब मरिसा सरले मेरो बानी भन्नुभएन है मरिसाको सरसँग मतलब हल्का म मनभित्र इसाएको तर बाहिर चाहिँ देखाएन कतिखेर रिसा थियो भनेपछि मेरो जतिखेर भइरहेको थियो नि मेरो हुँदै थियो सरको हुँदै थिएन भने चाहिँ कट हुँदै थियो फेरि आउनु हुँदै थियो सरले भन्नुहुँदै थियो भएन यस्तो गर्नु हुँदै थियो नि मलाई मनभित्र फिल भइरहेको थियो त्यति छिटो गरे नि हुने कि छिटो गरे मैले सरलाई त भन्दिनँ है मैले आफ्नो मनमा नै फिल गरेको कुरा त्यस्तो फिल भइरहेको थियो मलाई त्यस्तो के छ हाम्रो मनिषा मिस प्रायः धेरै हाँस्नुहुन्छ अरे भन्ने कुरा सुनियो के रहेछ देखिरहनु भएको छ नाते निस्किरहेछ यो हामीले यो ठुलो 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 मनकै बाजामा त्यति खासै हाँसो भएको थिएन स्वास्थ्यको लागि राम्रो हो क्या राम्रो होइन त्यसैले अलिक डुक्ली पाटली हुनुहुन्छ कि हाँसेर होला कि होइन हाँसी चाहिँ मोटाउँछन् भन्छन् है म चाहिँ खै किन जति हाँसे नि मोटाउँदिनँ कि अझै मोटाउँछ भने हाँसिराख्छु हाँसिराख्छु मोटाउँदै मोटाउँदिनँ अनि हेमन्त सर के छ तपाईँ त साथीभाइमा ग्यादरिङमा हुँदा त अलिक हाँस्नुहुन्छ होला पक्कै पनि हाँसिन्छ होइन चुर्किलाहरू सुन्नु भएपछि त पक्कै हाँस्नु उठ्छ होला अनि साथीभाइसँग कति रमाइलो गर्नुहुन्छ रमाइलो त गरिन्छ सर मोटाउनको लागि घुमी खानुपर्छ थाहा छ अब सबैजना दर्शकहरूको एउटा के छ भने हाम्रो मनिषा रावल मिस अलिक मोटाउनु पऱ्यो भन्ने किसिमको कुराहरू आइरहेको छ डाक्टर साहब कुरा थाहा छैन तपाईँ डाक्टर साहब न एकदम म त उसलाई भनिरहेको छु अनि के छ तपाईँलाई उहाँले भन्नुभएको छ भन्नुहुन्छ है अब म नि पुरा अर्को भिडियोमा मलाई मोटो देख्नुहुनेछ कि मनिषा हो भन्ने जस्तो फिल हुनेछ कि अब डाक्टर साहब हजुरले मनिषा रावललाई डेब्यु गराउनुभयो फिल्म लाइनमा आज सबले थाहा छ कुरा है चाँसले नि इन्ट्री गराउनु भयो मलाई पनि याद छ सरलाई याद छ कि छैन उहाँ मिस चाहिँ मनिषा रावलले चाहिँ केही महिना अगाडि भनौँ एउटा गीतमा चाहिँ सुटिङ हेर्न आउनु भएको थियो जतिखेर म रिपोर्ट गरिरहेको थिएँ सुटिङ हेर्ने मान्छे आज मोडल हुनुभएको छ होइन उहाँले ल्याउनुभयो अब चाँस सर अब उहाँ आउनु त भयो होइन अब उहाँको चाहिँ आगामी दिनहरूमा कसरी म्युजिक भिडियोमा तपाईँ उहाँ लानुहुन्छ के छ प्लानिङहरू फिल्म सिल्ममा खेल्ने प्लान पनि छ छैन के छ तपाईँले के बुझ्नु भएको छ अब यो क्षेत्रमा आइसकेपछि होइन पक्कै पनि निरन्तरता कन्टिन्युटी चाहिँ दिन जरुरी छ है जरुरी छ मैले चाहिँ ल धेरै हराएको पनि छन् कि म चाहिँ अब इन्ट्री गराइदिएँ होइन बाटो देखाइदिएँ है एकदमै बाटो चाहिँ देखाइदिएछ जहिले पनि त्यो बाटोमा चान्सरले चाहिँ तिमीलाई चाहिँ सपोर्ट गर्न सक्दैन एउटा कुरा है त्यसैले त्यो बाटोमा हिँड्दा हिँड्दा हिँड्दै चाहिँ हिँड्ने क्रममा चाहिँ त्यो आफै बाटो चाहिँ पनि एकदमै सुधार गरेर लानु पऱ्यो आफै पनि स्ट्रगल गर्नु पऱ्यो र बाटोमा को मान्छे फटक आउँछ त्यो चिन्नु पनि पऱ्यो चिन्नु पऱ्यो बाटोमा कस्ता मान्छे आउँछन् को कस्तो छ त्यसलाई वाच गरेर होइन भिडियो पाउँदैमा हरेक भिडियो खेल्नु पनि जरुरी हुँदैन त्यसैले आफ्नो फ्युचर कतातिर हो त्यो आफ्नो हामीले इन्ट्री गराइदियौँ प्रवेश गराइदियौँ सकेसम्म त म चाहन्छु सधैँ पनि उसलाई सपोर्ट गर्दै गर्छु होइन प्लस भ्याएसम्म सपोर्ट गराउँला यदि भ्याएन भने त्यो समयमा चाहिँ आफै पनि चाहिँ त्यहाँ चाहिँ आफ्नो कहाँ मन्दिर छ त त्यो मन्दिरसम्म चाहिँ जाने एउटा टार्गेट चाहिँ आफूले चाहिँ त्यो चाहिँ बनाउन सक्नुपर्छ अनि अब केही अब टेक्निकल पक्षहरू त अब हर्का केही होइन अब गाना अनुसार त फरक परिहाल्छ तर त्यस्तो नराम्रो पनि थिएन तर बेटरै गरिरहेको छ उसले आफ्नो अनुसार चाहिँ उसको एक्टिङ चाहिँ एकदमै राम्रो छ र प्लस उसलाई चाहिँ म त एउटा राम्रो एउटा नट ओन्ली म्युजिक भिडियोमा चाहिँ उसले एउटा राम्रो चाहिँ एउटा फिल्मी क्षेत्रमा एउटा चलचित्र क्षेत्रमा पनि पाएर टेकोस् भन्न चाहन्छु होइन मलाई प्लस त्यसमा छिराउनको लागि पनि पक्कै पनि मैले चाहिँ कोसिस गर्नेछु आउने दिनमा होइन र उसको एम्बिसन नै उहाँको एम्बिसन नै त्यही छ कि एउटा सफल कलाकार एउटा
एज अ मोडल मात्र हैन कि एउटा हाम्रो नेपालमा चाहिँ चाहे भाषाभाषीका होस् चाहे त नेपाली होस् त्यसमा चाहिँ एउटा एज अ एक्ट्रेसको रूपमा चाहिँ आउन सकु भन्ने अब एउटा प्लानै हो प्लसमा अब प्लान सक्सेस होस् है अनि हेमन्त सर जस्तो तपाईँले चाहिँ मनिषा मिसको गीतहरू पहिला कति हेर्नुहुन्थ्यो कुन गीत हेर्नु होला भन्नु त मैले खुलो खुलो मनकी बात हेरेको होइन होइन नडाटी भन्नुहोस् तपाईँलाई कस्तो लाग्यो त्यो गीत हेर्दाखेरि एकदम झन्कास लाग्यो कस्तो मजाले भन्नुभयो होइन एकदम एकदम झकास त्यही झकास भयो त आज सँगै हुनुभयो होइन उहाँहरूको एउटा सल्लाह सुझाव हामी पक्कै पनि टेक्निसियनलाई आर्टिस्टलाई चाहिँ खाँचो हुन्छ उहाँहरूको राम्रो सल्लाह सुझाव र नराम्रो सुझाव भए पनि प्लिज सल्लाह सुझाव दिनुहोला र अब त्यही सल्लाह सुझाव अनुसार हामीले पक्कै पनि फलो गर्नेछौँ र आउँदो दिनमा चाहिँ योभन्दा अझै बेटर चाहिँ बनाउनेछौँ भन्ने मलाई चाहिँ लाग्छ अब अन्तमा चाहिँ तपाईँहरू तिनैजना धेरै धन्यवाद अन्तमा हामी तिन चारजनाले एकैचोटि लास्टमा दिल्ली पुकार भनेर भन्छौँ हामी त्यसपछि कार्यक्रम इन गर्छौँ होइन ल 1 2 3 4 दिल्ली पुकार धन्यवाद